ढङ्गले पनि धेरै भन्न सम्भव भइराखेका छैन। गिरिजीले बडो सुन्दर ढङ्गले पनि पुहो सूर्यनाथ राम यादव उहाँको संघर्षशील जीवन कसरी विकसित हुँदै गयो र निर्मम हत्या गर्ने प्रतिक्रियावादीहरूबाट सेनाबाट नै कसरी भयो भन्ने सम्मका र हामीले एकता केन्द्र बनाएपछि सूर्यनाथ राम यादवको बारेमा पार्टीभित्र हाम्रै पार्टीभित्र जो कन्फ्युजन भनौँ न भ्रम थियो उहाँ को हो कस्तो हो भन्ने बारेमा त्यसलाई छानबिन गर्नको लागि म नेतृत्वमा नै थिएँ। कमरेड गिरिराज पोखरेल समेतको नेतृत्वमा टिम बनाइयो, छानबिन गरियो र उहाँ निर्दना घटनामा निर्दोष हुनुहुन्छ भन्ने प्रमाणित गरियो र उहाँ महान शहीद हो भन्ने कुरा पनि हामीले स्थापित गरियो र अनि पार्टीमा कमरेड सूर्यनाथ राम यादव प्रति रहेका तमाम खालका विभ्रमहरू च्यातिए र त्यो एकदम सुस्पष्ट ढङ्गले उहाँ एउटा महान क्रान्तिकारी योद्धा हो, नेता हो र उहाँ क्रान्तिकारी भएकै कारण प्रतिक्रियावादीहरूले उहाँको अजङ्गको व्यक्तित्व थियो, त्यो व्यक्तित्वबाट तर्सेर उहाँलाई बडो कायरतापूर्ण ढङ्गले र षड्यन्त्रमूलक ढङ्गले हत्या गरियो र हत्या गरेपछि पनि कयौंसम्मसम्म हत्या गरिएको छैन भनेर जनतामा र पार्टीहरूमा भ्रम दिने षड्यन्त्र गरियो। यसबाट पनि उहाँको व्यक्तित्वको उचाइ र प्रतिक्रियावादी त्यति बेला पञ्चायती तानाशाहीको निचतालाई चाहिँ राम्रोसँग प्रतिबिम्बित गरेको छ। यो कुरा यहाँ आइ नै सकेको छ। म कमरेड गिरिराज पोखरेलले जे जति तथ्याङ्कहरू राख्नुभयो त्यसको म पनि साक्षी छु। त्यसकारण म ती सबै उहाँले राखेका तथ्याङ्कहरू र उहाँको बारेमा जो चिनारी राख्नुभयो बिल्कुल सही छ। म त्यसलाई पुरै समर्थन गर्दछु। मैले कमरेड सूर्यनाथ राम यादवसँग कहिले अयोध्यामा, कहिले गोरखपुरमा, कहिले देशभित्रै पटक पटक भेटेको छु। उहाँसँग कहिले म गोरखपुरको कार्यालयको स्टाफ जस्तो थिएँ म केही समयको लागि, त्यस्तो बेलामा मैले गोरखपुरमा पनि भेटेको छु भूमिगत रूपमा। कहिले प्लेनमहरूमा, कहिले अधिवेशनहरूमा पटक पटक मैले भेट्ने अवसर पाएको थिएँ र उहाँको जीवनी चाहिँ जसरी सामन्तहरूका विरुद्ध किसानहरूका पक्षमा एउटा नायक, साँच्चै जनताको हृदयमा बसेको नायकको छवि थियो कमरेड सूर्यनाथ राम यादवको। एकातिर प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, पञ्चायती तानाशाहहरू र सामन्तको चाहिँ नेतृत्व गर्ने मान्छेहरू थिए त्यहाँ भने अर्कोतिर कमरेड सूर्यनाथ राम यादव आम जनताको र खास गरी किसानहरूको नेताको रूपमा उहाँले ठुल्ठुलो सङ्घर्ष, त्यो त उहाँले बताउनुहुन्थ्यो चाहिँ हात्तीमा चढेर लड्न जानेसम्मका विचित्रका सङ्घर्षहरू त्यति बेला हुने गरेका थिए र उहाँ विजेता हुनुहुन्थ्यो। फेरि उहाँ जनताको हृदयमा हुनुहुन्थ्यो र आफूलाई निकै शक्तिशाली भन्ने पञ्चायती नाइके भन्नेहरूलाई उहाँले परास्त गर्नुहुन्थ्यो। ती कथाहरू पनि उहाँले सुनाउनुहुन्थ्यो हामीलाई र त्यो निकै ठुलो प्रेरणाको विषय हामी जस्ता त्यति बेलाका युवाहरूको लागि चाहिँ क्रान्तिमा अगाडि बढ्नको लागि कमरेड सूर्यनाथ राम यादवले गरेको सङ्घर्ष, पटक पटक गरेको किसान सङ्घर्ष हामी सबैको लागि निकै ठुलो ऊर्जा प्रदान गर्ने विषय थियो। उहाँ दुब्लो हुनुहुन्थ्यो, अघि नै आइसक्यो, थोरै बोल्नुहुन्थ्यो, त्यो धेरै गफ गरेर बस्ने होइन। उहाँ एक्सनको मान्छे हुनुहुन्थ्यो। उहाँ एक्सनमा विश्वास गर्नुहुन्थ्यो, कारबाहीमा, काममा, सङ्घर्षमा विश्वास गर्नुहुन्थ्यो। धेरै गफ गरेर म यस्तो उस्तो भन्ने खाले मान्छे हुनुहुन्थ्यो। तर कम भेला सम्मेलनमा त प्राय बोल्न नपाए हुन्थ्यो भन्ने खाले हुनुहुन्थ्यो। बोल्न अगाडि सर्ने भन्दा ठिकै छ नि अरूले भनेपछि भन्ने खाले हुनुहुन्थ्यो र उहाँ चिया असाध्यै धेरै खानुहुन्थ्यो। उहाँको एउटा चाहिँ त्यति बेलाको परिचय पार्टीभित्र असाध्यै धेरै चिया खाने कमरेडको रूपमा पनि चिनिन्थ्यो र मुख्यतः उहाँको व्यक्तित्व चाहिँ साँच्चै शालीन थियो, सरल थियो। कुनै दम्भ, कुनै कृत्रिमता उहाँको व्यवहारमा, जीवनमा कहीँ पनि झल्किँदैन थियो। यस अर्थमा कमरेड सूर्यनाथ राम यादव हामी सबैको लागि एउटा आदर्श, उहाँको सङ्घर्ष र बलिदान बाहेक
उहाँको अरू कुनै स्वार्थ थिएन। उहाँ दुःख पाएका जो कसैलाई पनि सहयोग गर्न उद्यत रहने, तत्पर रहने व्यक्तित्व पनि हुनुहुन्थ्यो। यहाँ अघि ठिकै ढङ्गले आएको छ। साँच्चै कमरेड सूर्यनाथ राम यादव, कमरेड जयगोविन्द शाह, कमरेड रामवृक्ष यादव जस्ता विशिष्ट क्षमता, योग्यता र त्याग बलिदानका प्रतीक बनेका नेताहरूकै कारणले तराई मधेसमा अहिले हाम्रो पार्टी र जनता एउटा चाहिँ प्रगतिशील र क्रान्तिकारी विचारद्वारा उत्प्रेरित। लामो व्याख्या गर्ने समय छैन। त्यो चाहे एउटा ऐतिहासिक सन्दर्भमा कुरा गर्दा पुरानो पिढीका नेताहरूले गरेको भर्खर पार्टी स्थापना भएपछि 12 वर्ष रौतहटमा भएका संघर्षहरू हुन् या पछि सामन्तहरूका विरुद्ध किसान संघर्ष धनुषा, चिराहा, सर्लाही, महोत्तरीतिर भएका ठुल्ठुला किसान संघर्षहरू हुन्। तिनबाट पैदा भएका नेताहरूको एउटा टिम भएकै कारणले यस्तो स्थापित व्यक्तित्व खाली मधेसको लागि मात्र होइन, राष्ट्रिय रूपमा पनि एउटा छवि बनेका र देशभरिका तराई, पहाड, हिमाल सबैतिरका क्रान्तिकारीहरूलाई पनि प्रेरणा दिन सक्ने व्यक्तित्वहरू चाहिँ जसरी निर्माण भयो, अहिले हाम्रो जनआधार त्यहाँ अहिले पनि प्रतिक्रियावादीले हुन त धेरै षड्यन्त्र गरेछ हामीलाई कमजोर पार्न, तर फेरि पनि जनतामा हाम्रो जबरजस्त प्रभाव छ। थोरै मेहनत गर्यौं भने यो पटक आउने चुनावमा चाहिँ हामी फेरि 1 नम्बर हुने सम्भावना त्यहाँ छ। किनभने म अहिले के पनि सम्झिन्छु भने पार्टीभित्र बहस चलिरहेको थियो। मैले कमरेड जयगोविन्द शाहलाई र कमरेड सूर्यनाथ राम यादवको बारेमा पनि बुझ्न भनेर चाहन भएको सम्झिन्छु। म त्यति बेला कमरेड जयगोविन्द शाह पार्टी बचाउनको निम्ति निकै लाग्नु भयो, मलाई सम्झना छ। मैले रामकुमार यादव जो अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको सदस्य हुनुहुन्छ, उहाँको सहयोग लिएर लाहानमा चाहिँ बेनमा बसेको ठाउँमा कमरेड जयगोविन्द शाहलाई भेटेर लामो कुरा गरेको छु। मैले म चाहिँ युवक संघको चाहिँ प्रमुख थिएँ त्यति बेला, भर्खरको युवा जल्दो बल्दो थिएँ त्यति बेला त, अहिले पनि छु छन त। लामो कुराकानी भयो र उहाँले अन्तिम समयसम्म पनि पार्टी एकता बचाउनको निम्ति मेहनत गरेको म सम्झिन्छु। यस्तै व्यक्तित्वहरूकै कारणले हामी गौरवान्वित छौं र अहिले हामी पार्टी पुनर्निर्माणको एउटा महाअभियानमा जाने भनेर हामीले संकल्प गरेका छौं। हामी समाजवादी क्रान्ति अगाडि बढाउनको निम्ति विकास र समृद्धिको यात्रा हुँदै सामाजिक न्याय सहितको एउटा नयाँ समाज निर्माणको निम्ति हाम्रो पार्टीले आफूलाई रूपान्तरण गर्नै पर्छ। हाम्रो पार्टी बिस्तारै बिस्तारै यसको एमालेकरण हुन थाल्यो। एमाले जस्तो जस्तो झुट मुट, बेइमानी, जाल, झेल, ठग, थाल, भ्रष्टाचार, पद जसरी नै प्राप्त गर्ने गुटै गुट एमाले भने त्यही हो। केपी ओली छन् नि, झुट बोल्न त्यतिको सिपालु मान्छे सायद नेपालमा अरू झुट बोल्न सिपालु। धोका चाहिँ आफूले दिने धोकै धोकाको छ तिनको जीवन, तर बडो सजिलैसँग अर्कोलाई धोकेबाज भन्छन्। हो त्यस्तो खालको र पद प्रतिष्ठाको निम्ति विचार, सिद्धान्त, निष्ठा भन्नेलाई पोलेर खान चाहिँ एकछिन पनि गाह्रो नमान्ने मान्छेको जमात रहेछ त्यहाँ। हामीले त केही त छन् त मान्छे त भन्ठान्यौं, धेरै मेहनत पनि गर्यौं। हुन त मेहनतको फल लागेको पनि छ। अहिले झलनाथ माधव जस्ता पुरानो पिढीका साथीहरू ठिकै ट्र्याकमा अगाडि बढ्न जमर्को गरी पनि राख्नु भएको छ। हामीले ठूलो सहयोग गरेका पनि छौं त्यहाँ पनि। तर फेरि जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबै नै आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, जाली झेली नेता हो केपी ओली भन्ने पनि थाहा छ उहाँहरूलाई। मलाई र हामीहरूलाई त उहाँहरूले सिकायो यो यति भ्रष्ट, यति बेइमान, यति छली, यति जाली मान्छे छ भनेर हामीलाई सिकाएको चाहिँ घनश्याम, योगेश, गोकर्ण लगायतको 10 जनाको टिम छन्, उहाँहरूले हो हामीलाई सिकाएको। हामीलाई दर्शन टेक्नुहोस्, हामी छौं साथमा भन्ने पनि उहाँहरू नै हो। तर लास्टमा त सबैले आत्मसमर्पण गर्नुभयो, अनौठो लागेको छ।
अनि हामीले केन्द्रीय समितिमा भने हाम्रो पार्टीको पनि बिस्तारै बिस्तारै एमालेकरण है भइरहेको छ व्यवहारमा। उहाँहरूको अहिले एमालेको अरू केही छैन क्या, चाहिँ सूर्य सिद्धि विचार भने नि त्यही हो, सिद्धान्त भने नि त्यही हो, लोगो त्यही लोगो पक्रेर बस्ने। अनि मदन भण्डारी बिचरा त्यो मदन भण्डारीलाई उनी कुन अलिकति क्रान्तिकारी अलि देशभक्त भएको हुनाले उनको हत्या भएको भन्ने पनि सबैलाई थाहा छ। आफै राष्ट्रपति आफै प्रधानमन्त्री हुँदा चाहिँ त्यसको बारेमा चिन्ता पनि छैन, खोजी नीति पनि छैन भनेपछि कति अनैतिक। जब भनेपछि भयो, त्यो जब के हो, अब के गर्न पर्ने हो भन्ने पनि छैन, त्यसमा छलफल जब सिद्धि हो। मलाई चिन्ता हुने गरेको के हो त भने हामी पनि त्यस्तै त्यस्तै हुने भइयो भन्ने चिन्ता लाग्नु थाल्यो। हामी पनि माओवादी सिद्धि हो, माओवादी हुन पर्ने नपर्ने भन्ने त माओवादी हो नि। हामी गर्दाखेरि चाहिँ माओवादी होइन, हामीलाई अब कोही कोहीले खाओवादी भन्छन्। एमाले जस्तै गर्ने भन्दाखेरि चाहिँ माओवादी भन्ने, फेरि जनयुद्ध भन्ने, जनआन्दोलन भन्ने, हामी क्रान्तिकारी भन्ने। तर ती सबै क्रान्तिकारी भन्ने, माओवादी भन्ने, सबै भन्ने लोगो जस्तो क्या हाम्रो। अनि जरुरी परे होला प्रचण्ड पनि भन्ने लोगो भयो नि त्यो। अब त्यहाँ हामी पनि एमाले भइएला कि भन्ने चिन्ता सहित हामीले केन्द्रीय समितिमा बडो गम्भीर ढंगले नै छलफल गरेको हो। समाजवादी क्रान्ति अगाडि बढाउनको लागि सबभन्दा पहिला त विचार विकसित र परिमार्जित र स्पष्ट हुन पर्यो सबै कार्यकर्ता र नेताको दिमागमा र जनतासम्म पनि। हाम्रो विचारको मौलिकता यो हो, हाम्रो समाजवादी क्रान्तिको विचार यो हो, हाम्रो अर्थनीति यो हो, राजनीति यो हो, सांस्कृतिक नीति यो हो, संगठनको संरचना यो हो भन्ने डिस्टिंक्ट विशिष्ट क्या हाम्रो पहिचान देखिन पर्यो नि। हाम्रो कार्यकर्ताहरू देख्नेबित्तिकै जनताले थाहा पाउनु पर्यो यिनीहरू माओवादी हुन्, यिनीहरू समाजवादी हुन्, यिनी चाहिँ न्यायको निम्ति लड्ने योद्धाहरू हुन् भनेर चिनिनु पर्ने ठाउँमा आजभोलि चिनिँदैन क्या हामी। नाम चाहिँ त छ विज्ञापन जस्तो, माओवादी केन्द्र भन्ने नाम चाहिँ हाम्रो छ, तर काम हेर्दा जनतालाई छुट्याउन गाह्रो भएको छ। कांग्रेस कुन हो, एमाले कुन हो, माओवादी कुन हो भन्ने कुरा व्यवहारले छुट्याउन धेरै गाह्रो भएको छ। यही स्थिति रह्यो भने मैले भन्ने गरेको त्यही हो कि यही स्थिति रह्यो भने त्यो पार्टी नभए पनि के हुन्छ र जनतालाई झाल झेल ठाउँ ठाक गरेर पार्टी बनाउनु भन्दा त पार्टी नहुनु बरु राम्रो हुन्छ भनेको नेगेटिभ भने त होइन। मैले पार्टी सिद्ध्याइदिउँ भन्न खोजे त होइन, मैले एउटा प्रतीकात्मक अर्थमा हामी सबैको दिमागमा यो विषयको गम्भीरता चाहिँ बोध होस् भन्नको लागि भने हो। सबैले सोचौं है, नत्र भने त हाम्रो औचित्य सिद्धिन्छ भन्न खोजेको हो। तर फेरि हामीले साथसाथै के पनि भनेको छौं नि, यही माओवादी केन्द्र भन्ने पार्टीले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अगाडि बढाउन सक्ने, क्रान्तिकारी पार्टीमा आफूलाई रूपान्तरण गर्न सक्ने, नेता र कार्यकर्ताको विशाल जमात भएको, जनाधार पनि देशभरि ठूलो जनाधार भएको यही मात्रै पार्टी हो। त्यहाँ हामीलाई अवसर छ आफूलाई बदल्ने र यो देशलाई सही दिशामा, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई सुदृढ गर्ने शक्तिको रूपमा, मार्क्सवादी विचारलाई स्पष्ट र विकसित गर्ने शक्तिको रूपमा र समाजवाद निर्माणको निम्ति इमानदारीता साथ जनतासँग जोडिने शक्तिको रूपमा सम्भावना भएको पार्टी पनि हाम्रो मात्रै हो। फेरि अरू पार्टी अहिले छैन देशमा। अरूले कहिलेकाहीँ गर्न खोजे, धेरै गर्ने धेरै गरे। हाम्रो माओवादी पनि पटक पटक टुट्यो फुट्यो, प्रचण्डले बिगार्यो सिद्ध्यायो। हामी गर्छौं, धेरै नै गर्छौं, हामी धेरै नै राम्रा छौं भने साथीहरूले गर्नुहुन्छ भने गर्नुहोस्। मैले त धेरै गाली पनि कसैलाई नि गरिन, गरेर देखाउँछन् भनेर अब प्रचण्डले बिगारेकै हो भने त बिगार्नेको साथमा किन बस्नु पर्यो त? ठिकै छ भनियो। अब अहिले 5-7 वर्ष भयो चाहिँ सबैले त हामीले देख्यौं नि त के रहेछ के रहेनछ। राष्ट्रलाई साँचो अर्थमा माया गर्ने र त्यसको स्वाधीनताको रक्षा गर्न सक्ने विचार र नेतृत्व कहाँनिर रहेछ कहाँनिर रहेनछ, को भ्रममा रहेछ को रहेनछ, कसले आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिको ठिक लेखाजोखा गरेर दिशा दिने पार्टी रहेछ को रहेनछ भन्ने कुरा त अहिले देखिएकै छ। अहिले पछिल्लो प्रतिगमन झण्डै प्रतिगमन भइ नै सक्या हो। केपी ओलीले त
यो देशलाई धुलो पार्नै खोजे हो नि। अब मलाई कहिलेकाहीँ अनौठो लाग्छ क्या, उसले चाहिँ उखान टुक्का भन्यो भने ताली लाउने देखेर म चाहिँ हैरान हुन्छु कहिले, के ताली लाउँछन् मान्छे कुरा भन्नुभयो। त्यस्तो स्थिति हामीले जो देख्यौं, अब चाहिँ फेरि एकचोटि क्रान्तिकारी जति हिजो जो जहाँ भएको भए पनि एकचोटि सबै बसेर समीक्षा गर्नुपर्ने समय आयो। चाहे त्यो किरणजीहरूले नेतृत्व गरेको चाहिँ समूह होस् या बाबुराम उपेन्द्रजीहरू पनि त माओवादी आन्दोलनकै उपज हो उहाँ पनि, या उहाँहरू होस् या विप्लवहरू उहाँहरू होस् या मोहन विक्रमजीहरू। अहिले हामी कमरेड सूर्यनाथ राम यादवलाई श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा उहाँहरू एउटै समितिमा मोहन विक्रम, निर्मल लामा, सूर्यनाथ राम यादव त समकालीन सँगै काम गरेका, यी सबैलाई स्मरण गर्दा उहाँहरू पनि अब एउटा ऐतिहासिक समीक्षामा आउनुहुन्छ। अहिले हामी गठबन्धनमा चाहिँ नजिक गएकै छौं र मलाई के आशा छ भने छिटै नै एउटा ऐतिहासिक समीक्षा हुनेछ र क्रान्ति, राष्ट्र र जनताप्रति इमानदार जति सबै एउटै केन्द्रमा हामी पुग्नेछौं। हाम्रो संकल्प पहिलो त आफ्नै पार्टीलाई राम्रो बनाउने, हामी हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते, अपाङ्ग या जनयुद्ध र जनआन्दोलनमा हामीलाई सहयोग गर्ने जनताको घर दैलोमा पुगी छान्ने अब, र जनताको घर दैलोमा गएर अलिअलि हामी बिग्र्यौं, पुरै बिग्रिया त होइन, अब बिग्रिन हुँदैन भन्ने कसम खाएर हामी आएका हौं। हामीलाई यो ठाउँमा पुर्याउने हाम्रा शहीद परिवारहरू, शहीदहरूलाई सम्मान गर्ने कुरादेखि सबै यो आन्दोलनका सहभागीहरूप्रति हामी ऋणी छौं। हामीले अलि तपाईलाई बिर्सिन खोजेको देखियो, हामीले साँच्चै बिर्सेको त होइन। अब हामी फेरि तपाईकै घर दैलोमा, तपाईकै झुपडीमा आएका छौं भनेर चाहिँ गयो भने मलाई के विश्वास छ र हामी केन्द्रीय समितिका, स्थायी समितिका साथीहरू आज अहिले रात दिन खटेका छौं। हामी सबै नै, एउटा दुईटा होइन, पहिला त एउटै मात्रै खटेका जस्तो देखिन्थ्यो, अब हेर्नुभयो भने हाम्रो स्थायी समितिका र चाहिँ केन्द्रीय समितिका सबै साथीहरू खट्ने प्रक्रियाको सुरुवात भएको छ। देशभरि बिस्तारै उभार आउने सम्भावना देख्छु मैले। देशैभरि फेरि एकचोटि यो राष्ट्र बचाउने, यो परिवर्तन बचाउने, जनतालाई भित्रैदेखि माया गर्ने त माओवादी केन्द्रै त रहेछ भन्ने भावना र चेतना बिस्तारै बढ्दैछ। अहिलेको प्रतिगमन परास्त कसले गर्यो भन्ने कुरा हेर्दा पनि जनताले मनमनले हिसाब गरेछ। कहिलेकाहीँ हामी बिग्रे सबै चिज भन्ठान्छौं, हेर्दाखेरि जनता चाहिँ बिग्रिया छैन, तलको कार्यकर्ता पनि बिग्रिया होइन, बिग्रेको हामी माथिका नेताहरू नै। हामी अरूलाई दोष दिन्छौँ, सबै अर्कै निराशा सबै बढ्यो भन्छौँ क्या हामी। निराशा अरूमा बढ्यो होइन, हामी आफै भित्र बढ्यो। नेताहरूमा निराशा बढेपछि अरू सबैतिर निराश भएको देख्न थालियो क्या हामीले। आफू उत्साहित भएर लाग्दियो भने त यत्रो विशाल पार्टी चाहिँ, यत्रो हजारौं कार्यकर्ता नेताहरूको जमात छ, हामी कसिएर जनतामा जाने हो भने त फेरि एउटा उभार ल्याउन सकिन्छ। तर आफै भित्र बत्ती निभेपछि त अँध्यारो त देखिने नै भयो। पहिला बत्ती आफैले बाल्नु पर्यो। हामीले अरूलाई आलोचना बढी गर्ने गर्यौं क्या, त्यसले गर्दा बिगार्यो, उसले गर्दा बिगार्यो भन्यौं, पहिला मैले गर्दा बिग्रियो भन्नेबाट सुरु गर्यौं। त्यसपछि हामी सबै सच्चिन थाल्छौं। म सच्चिएँ भने त सबै सच्चिन्छ भन्ने ठान्यौं भनेदेखि त्यहाँबाट एउटा प्रक्रिया सुरु हुन्छ। अहिले हामीले केन्द्रीय समितिले भन्न खोजेको कुरा त्यही नै हो र हामी आफ्नो पार्टीलाई राम्रो बनाउने, जनतासँगको आफ्नो सम्बन्धलाई सुदृढ गर्ने, हिजो दुःखमा क्रान्तिमा साथ दिने सबैसँगको सम्बन्धलाई सजीव तुल्याउने र साथसाथै मित्रहरू पनि यो संविधानको पक्षमा हुने, राष्ट्रियताको पक्षमा हुने, गणतन्त्रको पक्षमा हुने, समावेशी समानुपातिकताको पक्षमा हुने सबैसँग मोर्चा पनि गर्ने। अहिले हामीले जो मोर्चा बनाएको छौं, हामीले मोर्चा नबनाएको भए एउटा निरङ्कुश र तानाशाहको रूपमा आफूलाई श्री पाँचै जस्तो गर्न खोजेको केपीलाई बालुवाटारबाट चाहिँ गलत्याएर लान त सकिने थिएन बिना गठबन्धन त। हुन त केपी त्यस्तो मान्छे हुन्, मलामी जाँदा नि बाजा बजाउँदै नाच्दै हिँडिदिन्छन्, मान्छे दङ्गै पर्छन्, मान्छे फेरि दङ्गै पर्छन्। किनभने बालुवाटारबाट बालकोट जाने भनेको त हारेको
कुरा भन्नुभयो त सन्नाटा भएर बडो के भन्छ त्यसलाई निराश भएर के गर्ने यस्तै हो फेरि कसरी आउनेवाला भनेर सोध्दै जान पर्ने था पञ्चे बाजा बजाएर मानव ठुलो जित हासिल गरे उनी कति करोड खर्च गरेर मान्छे बोलाइएको भन्ने थाहा पाएन त्यस्तो त्यस्तो गर्न चाहिँ नाटक गर्न सिपालु छन् तिनी अब हामी चाहिँ त्यस्तो नहौं भन्ने हो कि हामी त्यस्तो हुन नपरोस् हामी साँचो अर्थमा राष्ट्रप्रति जनताप्रति सिद्धान्तप्रति निष्ठावान हुन पाइयोस् र त्यसो हुँदै हुँदै मर्न पाइयोस् हामीले अहिले केन्द्रीय समितिमा गरेको संकल्प त्यही हो यो कोठामा गएको 2 महिनामा हामीले धेरै ठुलठुला महान शहीदहरू र अग्रजहरूलाई श्रद्धा प्रकट गर्यौं सम्मान प्रकट गर्यौं आज हामी फेरि त्यही प्रक्रियामा कमरेड सूर्यनाथ राम यादवलाई सम्झिँदै उहाँको संघर्षशील र क्रान्तिकारी जीवनबाट प्रेरणा लिने कोसिस गरेका छौं हामी कमरेड नरबहादुर कर्मचारीबाट सुरु हुँदै कमरेड रामवृक्ष यादव कमरेड सुरेश वाग्ले कमरेड पोष्टबहादुर बोगटी हुँदै आज हामी यहाँ आइपुगेका छौं र ती सबै महान शहीदहरू र अग्रजहरू साँच्चै नै तपाईँ हाम्रो लागि गर्वको विषय हो हामी सबैको निम्ति एउटा ठूलो पुँजी सम्पत्ति हो यो पार्टी र यो आन्दोलनको त्यसको रक्षा गरौं उनीहरूको त्यागपूर्ण र संघर्षपूर्ण जीवनबाट प्रेरणा लिने कोसिस गरौं मलाई लाग्छ हामीले आफैलाई राम्रो बनायौं भने मैले के देख्छु अहिले मैले सबैतिर भनेको छु अस्ति प्रदेश नम्बर 2 जनकपुरमा गएको तपाईहरुले थाहा पाइसक्नुभयो साथीहरुसँग भेट भयो नेताहरुसँग भेट भयो कुराकानीहरु भए सबैतिरको चाहिँ हेर्दा हामीले सबैले एकचोटी आत्मसमीक्षा गरेर जनतासँग जोडिन जाने जनतासँग गर्न आत्मरोचक भएर प्रस्तुत हुने हो हामी सजिलै 64 मा जस्तो 1 नम्बर पार्टी हुन सम्भव छ र कसैले रोक्न सक्दैन भन्ने देखिन्छ तर हामीले अल्छी गर्यौं जाँगर निकालेनौं अब यस्तै हो भन्दै गर्छन् ठानियो भने चाहिँ फेरि हाम्रो स्थिति अप्ठ्यारो हुन सक्छ त्यसकारण मैले चाहिँ प्राय प्रशिक्षणहरुमा भन्ने गरेको के भने एउटा ओडामा 100 देखि 200 जना हाम्रा समर्थक समिति पार्टीको नेतृत्वमा बनाइयो जनता पनि किसान मजदुर विद्यार्थी युवा महिला सबै चाहिँ जोडेर 200 एउटा ओडामा अहिले त ओडा भनेको गाविस हो हिजोको एउटामा 100 देखि 200 बनाउन असम्भव छैन पुरै सम्भव छ 200 बनाइयो भने झन्डै 15 लाख मान्छे चाहिँ हाम्रो संगठित हुन्छन् सबै ओडामा त्यति गरियो भने 15 लाखले 3-3 जना भोटर चाहिँ जम्मा गर्ने जिम्मा दिइयो र 3-3 जना भोटर जम्मा गरियो भने कति हुन्छ 45 लाख हुन्छ भनेको त्यो त अब बहुमतै हुन बेर मान्दैन ल त्यति पनि भएन 2-3 जना बनाइयो भने चाहिँ 30 लाख हुन्छ 30 लाख भएपछि 1 नम्बर पार्टी हुन गाह्रो छ त भने कहीं कतै गाह्रो छुँदै छैन त्यसो भएको हुनाले म हाम्रा अग्रजहरू हाम्रा महान शहीदहरू आदरणीय व्यक्तित्वहरूलाई सम्झना गर्दै गर्दा सम्मान प्रकट गर्दै गर्दा यही संकल्प हामीले लिनु छ एकपटक लिउँ कमरेडहरू एकपटक हामी सबैले आँखा चिम्लेर देशको लागि पार्टीको लागि आन्दोलनको लागि चाहिँ यो देशको नेतृत्व गर्छ किन हामीले नेतृत्व गरेन भने अरूले बिगार्ने मात्रै देखियो किन होला भन्ठानेर एकता गरे हो नि त हामीले त तर अब खलनायकसँग परेपछि त बडो अप्ठ्यारो भयो हामी हारे पनि होइन हामीलाई जितेकोलाई नै हारे जस्तो बनाइदिए अब त्यसकारण फेरि एकचोटि हामी जुरुमुराएर हामीमा लागेको धुलो मैलो टकटक्याउँदै उठेर चाहिँ दौडिन थाल्यौं भने हामीलाई चाहिँ किनभने एजेन्डा हामीसँग छ विरासत क्रान्तिकारी विरासत हामीसँग छ सबै मुद्दाहरू हामीसँग छ अहिलेको प्रतिक्रान्ति रोक्नमा चाहिँ एउटा कुराको कारणले हाम्रो पार्टी मात्रै छ भन्ने हामी यो कुनै घमण्ड र अहंकारको कुरै होइन केपीले प्रतिनिधि सभा जनताको सार्वभौम प्रतिनिधि सभालाई निर्ममतापूर्वक विघटन गरेकै हो के कारणले अहिले पनि भन्छन् उनले
के भन्छन् त भन्दा पार्टीभित्र मलाई काम गर्न दिएनन्, झगडा गरे, त्यसो गरेर विघटन गर्थे। पार्टीभित्रको झगडाले चाहिँ जनताको प्रतिनिधि सत्ता विघटन गर्न पाइन्छ? न संविधानले दिएको छ, न ऐन कानुनले दिएको छ, न नैतिकताले दिएको छ। मन परी आफू गर्ने अनि पार्टीभित्र चाहिँ बहुमत अर्कोतिर भएपछि छोड्न पर्दैन थियो उनले। अनि उनी नैतिकताको कुरा गर्ने। मलाई त यति चाहिँ जलन भएको छ नि, यस्ता मान्छे, यस्ता पाखण्डी डबल डिलर ठाउँहरू चाहिँ अझै फेरि मान्छेलाई चाहिँ ताली पिटाउँदै हिँडिरहेको देख्नु। यो ताली पिट्ने देखेर पनि हैरान हुन्छु म। गर्नु हुने काम गरे हो। अनि हामी निक्ल्यौँ, छुट दिँदैन। मर्दै नमरेका मान्छेलाई मर्यो भन्न पाउँछन् केटी ओलीले? विघटनै हुनै नसक्ने संसदलाई विघटन गरे भन्न पाइन्छ? बचाएर देखाइन्छ भनियो, जनताले साथ दिन्छन् भन्ने विश्वास थियो। तर त्यति नै छिटो त्यति धेरैले साथ दिन्छन् कि दिन्नन्, अलिअलि डाउट पनि थियो। तर माघ 28 गतेसम्म जाँदा त लाखौं जनता, मानौ 62-63 को आन्दोलनमै आए जस्तो गरी आए जनता त। त्यसपछि त कसैको तागत भएन नि चाहिँ अब केपीलाई छिर्को भन्न त। हामीले जित्यौं। दोस्रो पटक गठबन्धन बनायौं, हामीले जित्यौं। अब सिद्ध्याउन खोजेका छन्, षड्यन्त्र धेरै छ यहाँ गर्ने अनि, तर ती सबलाई असफल बनाइन्छ। तपाईँ हामी एक भएर अगाडि बढेपछि कसैको केही लाग्दैन। हामीसँग हजारौं शहीदहरूको, पारिजात कवियत्री पारिजातले भने जस्तो कहाँ मर्दा छन् र शहीदहरू, तिनीहरू त नारा भएर भित्तामा लेखिँदा रहेछन्, के जुलुस भएर हिँड्दा रहेछन् भने जस्तै हो। मार्क्सले भने जस्तो शहीदहरूले त हजारौं क्रान्तिकारी जन्माउँछन्, कहाँ मर्छन् र शहीदहरू भने जस्तै हो। यही कुरा बुझौँ। यति भन्दै भन्न त धेरै रिस उठेको छ के मसला छ तर